हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा जुन ब्याङ्किङ प्रिपरेसन जुन हाम्रो एनआरबी, एडिबिएल हैन, आरबिबी र एनबिएल त्यसै गरी हाम्रो अन्य प्राइभेट ब्याङ्किङ प्रिपरेसनको लागि चाहिँ आज हाम्रो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भनेको जुन हाम्रो भिन्नता लेखा परीक्षणको पनि दुईवटा प्रकार हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण हो, त्यो बीच भिन्नता र साथै हाम्रो अर्को भनेको जुन हाम्रो इन्टरनल चेक आन्तरिक जाँच र आन्तरिक नियन्त्रण बीचको चाहिँ हामी भिन्नताहरू चाहिँ हेर्न जाँदैछौँ है त। र हामीले यसभन्दा अगाडिका क्लासेसमा धेरै कन्सेप्टहरू पढिसकेका छौँ, जस्तै हाम्रो लेखा अभिलेखन अर्थात् बुक किपिङ कुराहरू भयो, लेखा विधिहरूको कुरा भयो होइन। हामीलाई थाहा नै छ बुक किपिङ भन्ने बित्तिकै चाहिँ जस अन्तर्गत के गरिन्छ भन्दाखेरि चाहिँ व्यावसायिक कारोबारहरूको चाहिँ नियमित र विविधतम रूपमा चाहिँ अभिलेख राख्ने कार्यलाई हामी के भन्छौँ त लेखा अभिलेखन भनिन्छ। र लेखा विधि अर्थात् अकाउन्टिङ भन्ने बित्तिकै के हो भन्दा लेखा अभिलेखनको कार्य समाप्त भइसकेपछि चाहिँ हाम्रो के हुन्छ त लेखा विधि अर्थात् अकाउन्टिङ चाहिँ गर्ने गरिन्छ भन्ने कुरा भयो। व्यवसाय सञ्चालनको नतिजाको जानकारी प्राप्त गर्ने उद्देश्यले चाहिँ हाम्रो वित्तीय कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने र व्याख्या गर्ने विधिलाई हामी के भन्छौँ लेखा विधि भनेर भन्छौँ है त। र यसरी जुन हाम्रो खाताहरू हुन्छ अर्थात् अकाउन्टहरू चाहिँ विशेष गरी तीनवटा प्रकारका हुन्छन्, जसमा हाम्रो पर्सनल एकाउन्ट हुन्छ, जसमा व्यक्तिगत खाता होइन। व्यक्तिगत खातामा डेबिट के गराउँछ भन्दाखेरि डेबिट द रिसिभर पाउने व्यक्तिमा संस्था, क्रेडिट द गिभर दिने व्यक्तिमा संस्था होइन। वास्तविक खाता रियल अकाउन्ट अन्तर्गत सम्पत्ति खातामा चाहिँ के हुन्छ डेबिटमा जे आउँछ र क्रेडिटमा जे जान्छ। र अवास्तविक खाता अर्थात् नोमिनल अकाउन्ट्स अन्तर्गत हाम्रो डेबिटमा एक्सपेन्सेस अथवा लस र क्रेडिटमा हाम्रो इन्कम अथवा गेन हुने गर्दछ। र यसरी हाम्रो कन्सेप्ट अफ द अडिट र इन्टरनल कन्ट्रोल सिस्टममा हामीले अडिट भनेको के हो भनेर कुरा पढिसक्यो, जसमा चाहिँ हामीले हिसाब किताबहरूको जाँच गर्ने भन्यो होइन। जुन चाहिँ हाम्रो गभर्मेन्टल बडीहरूको चाहिँ जुन के गरिन्छ त भन्दाखेरि अडिट चाहिँ हाम्रो सबै कसले गरिन्छ त महालेखा परीक्षकले गरिन्छ भन्ने कुरा भयो होइन। र यसै गरी अब हाम्रो लेखा परीक्षणका आधारभूत सिद्धान्तहरू अन्तर्गत हामीले हेरिसक्यो योजना, प्लानिङ होइन, इमान्दारिता, अनेस्टी, त्यसै गरी हाम्रो गोप्यता जस्तै प्रमाण, इभिडेन्स, कार्यपत्र तयारी, आन्तरिक नियन्त्रण, त्यसै गरी पेसागत क्षमता, निष्पक्षता, प्रतिवेदन है। र त्यसै गरी हामीले रिपोर्टहरू बुझाउनु पर्छ भन्ने कुरा हामीले हेरि नै हाल्यो। र यसरी जुन हाम्रो टाइप्स अफ द अडिट रिपोर्टमा पनि हामीले विभिन्न प्रकारका चाहिँ रिपोर्टहरू हेऱ्यौँ। लेखा परीक्षण प्रतिवेदनको किसिम अन्तर्गत वैधानिक प्रतिवेदन जुन चाहिँ हाम्रो प्रत्येक कम्पनीले चाहिँ कम्पनी ऐन 2053 अनुसार चाहिँ अनिवार्य लेखा परीक्षण गराउनुपर्छ भन्ने कुरा भयो। र कैफियत पूर्ण प्रतिवेदन भन्ने चाहिँ जसमा चाहिँ के छ त हाम्रो कैफियतभन्दा पहिला साधारण प्रतिवेदन, जसमा चाहिँ कम्पनी जस्तै अडिटरहरू चाहिँ त्यो कम्पनीको हिसाब किताब राखेमा चाहिँ के छ त उनीहरू चाहिँ सेटिस्फाइड छ भन्ने कुरा भयो। र कैफियतपूर्ण प्रतिवेदन भनेको चाहिँ यस्तो हुन् जसमा चाहिँ जुन हाम्रो लेखा परीक्षकहरू चाहिँ अनि डिससेटिस्फाइड छन्, सन्तुष्ट छैन त्यो जुन हिसाब किताब राखेकोमा भन्ने कुरा भयो होइन। र सन्तुष्ट भएको चाहिँ प्रतिवेदन, असन्तुष्ट भएको प्रतिवेदनहरू चाहिँ उनीहरूले के गर्छ पेस गर्ने गर्दछ। र कर लेखा परीक्षण भन्ने बित्तिकै परीक्षण प्रतिवेदन भन्ने बित्तिकै चाहिँ जुन मेन हाम्रो ट्याक्स कार्यालय कर कार्यालयको लागि बनाएको रिपोर्टहरू हुन्। र यसरी इन्टरनल कन्ट्रोल अर्थात् आन्तरिक नियन्त्रण पनि हामीले हेरिसक्यौँ है। र हाम्रो आन्तरिक नियन्त्रणका चाहिँ विधिहरूमा सुपरिवेक्षण, अनुगमन है, त्यसै गरी निरीक्षण, आन्तरिक मूल्याङ्कन, आन्तरिक लेखा परीक्षण र गुण नियन्त्रण, क्वालिटी कन्ट्रोल, आन्तरिक जाँच चेक अर्थात् इन्टरनल चेक भनेको परिभाषा पनि हामीले पढिसकेका छौँ। र यति सबै पढिसकेपछि बल्ल अब हामी भिन्नतातर्फ जाँदैछौँ है त। र अब हेरिहालौँ हाम्रो आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बिच के भिन्नता छ भन्दाखेरि हेरिहालौँ है त। सिद्धान्त, कार्यशैली तथा उद्देश्य समान प्रकृतिको रहेका भए तापनि यी लेखा परीक्षणको चाहिँ स्वायत्तता, कार्यक्षेत्र, प्रतिवेदन प्रणाली जस्ता विषयहरूमा चाहिँ खास भिन्नता पाउन सकिन्छ। यी दुवैलाई लेखा परीक्षणहरू बिच रहेका चाहिँ भिन्नताहरू यस प्रकारका छन् भन्ने कुरा भयो, जसमा चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षण अर्थात् एक्सटर्नल अनि अडिट भनौँ र अर्को हाम्रो आन्तरिक भन्छ हाम्रो इन्टरनल अडिट भनौँ, र बाह्य अर्थात् अन्तिम लेखा परीक्षण भनेको चाहिँ हाम्रो एक्सटर्नल अडिट रिपोर्ट भनौँ है त, अडिट भनौँ। र यसरी आन्तरिक लेखा परीक्षणको उद्देश्य भनेको के हो भन्दा आन्तरिक लेखा परीक्षण आन्तरिक विश्वास दिलाउन गरिन्छ भनेदेखि हाम्रो बाह्य लेखा परीक्षण चाहिँ अरूलाई विश्वास दिलाउन गरिन्छ। भने मतलब आन्तरिक लेखा परीक्षणले चाहिँ इन्टरनल हाम्रो आन्तरिक विश्वास दिलाउनको लागि हो भनेदेखि बाह्य अर्थात् अन्तिम लेखा परीक्षण भनेको चाहिँ बाह्य लेखा परीक्षण अरूलाई विश्वास दिलाउन गर्ने गरिन्छ। र त्यसै गरी हाम्रो जवाफदेहिता भने मतलब आन्तरिक लेखा परीक्षण अन्तर्गत चाहिँ यो चाहिँ के हुन्छ त भन्दा यो सङ्गठनप्रति चाहिँ जवाफदेही हुन्छ भनेदेखि हाम्रो यो
बाह्य लेखा परीक्षण चाहिँ यो सार्वजनिक रूपमा चाहिँ के हुन्छ त जवाफदेही हुने गर्दछ र आधारहरू के हो भन्दा आन्तरिक लेखा परीक्षण चाहिँ निश्चित नियम र नर्म्सका आधारमा सञ्चालन गरिन्छ भनेदेखि यो संवैधानिक आधारमा भने मतलब बाह्य अर्थात् अन्तिम लेखा परीक्षण चाहिँ संवैधानिक आधारमा चाहिँ सञ्चालन गरिन्छ भन्ने कुरा भयो। र त्यसै गरी समय अर्थात् आन्तरिक लेखा परीक्षण चाहिँ यो निरन्तर चलिरहने कार्य हो भनेदेखि हाम्रो अन्तिम अर्थात् बाह्य लेखा परीक्षण भने चाहिँ यो के हो त भन्दा यो आर्थिक वर्षको अन्तमा मात्र गरिन्छ भनेदेखि आन्तरिक लेखा परीक्षणको चाहिँ प्रतिवेदन सम्बन्धी निकायको व्यवस्थापन समक्ष पेश गरिन्छ अर्थात् म्यानेजमेन्टमा चाहिँ पेश गरिन्छ भनेदेखि हाम्रो बाह्य अर्थात् अन्तिम लेखा परीक्षण चाहिँ यसको प्रतिवेदन चाहिँ संसद समक्ष चाहिँ के गरिन्छ त पेश गरिन्छ। र यसरी हाम्रो नियमितता क्षेत्रको कुरा गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षण अन्तर्गत चाहिँ नियमितता मितव्ययता र कार्यदक्षता मात्र भने सङ्कुचित हुने गर्दछ भनेदेखि हाम्रो बाह्य अर्थात् अन्तिम लेखा परीक्षणमा चाहिँ के हुन्छ भन्दा चाहिँ अनियमितता मितव्ययता कार्यदक्षता औचित्यता र प्रभावकारिता समेत अर्थात् बृहत हुने गर्दछ। यो चाहिँ अलि वाइडली कन्सेप्ट हुन्छ भनेदेखि यसमा चाहिँ अलि सङ्कुचित है। र यसमा चाहिँ हाम्रो स्वायत्तताको कुरा गर्दाखेरि चाहिँ आन्तरिक लेखा परीक्षण अन्तर्गत चाहिँ सम्बन्धित निकाय वा तालुक निकायको संलग्नता रहने भनेदेखि हाम्रो चाहिँ बाह्य लेखा परीक्षण अन्तर्गत चाहिँ निष्कर्ष स्वायत्त निकायले दिने भन्ने कुरा भयो। र अधिकारको प्रयोग भन्ने मतलब सुधारात्मक हुन्छ हाम्रो उसमा चाहिँ इन्टर्नल कन्ट्रोलमा र हाम्रो इन्टर्नल कन्ट्रोल भन्दा नि आन्तरिक लेखा परीक्षणमा र बाह्य लेखा परीक्षणमा के हुन्छ भन्दा सुधारात्मक निरोधात्मक तथा निरूपणात्मक हुन्छ अरे है। र अब यसपछि कन्सन्ट्रेसन गर्दाखेरि हाम्रो मेन भनेको चाहिँ इन्टर्नल कन्ट्रोल आन्तरिक नियन्त्रण अन्तर्गत चाहिँ फोकस गर्ने गर्दछ हाम्रो इन्टर्नल अडिटले र एक्सटर्नल कन्ट्रोलमा चाहिँ है बाह्य नियन्त्रण अन्तर्गत चाहिँ हाम्रो बाह्य लेखा परीक्षणले कन्ट्रोल गर्ने भयो है। त्यसपछि उदाहरणका लागि चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षणको चाहिँ है त सरकारी कार्यालयमा चाहिँ महालेखा परीक्षण निकाय होइन महालेखा मले निका है त काके तथा कोले निकाका तथा नेपाल राष्ट्र ब्याङ्कका आन्तरिक लेखा परीक्षण विभागले गर्ने गरिन्छ भनेदेखि महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण गरिन्छ बाह्यमा चाहिँ है। त्यसै गरी त्यो भइसकेपछि अर्को भनेको हाम्रो आन्तरिक जाँच इन्टर्नल चेक र आन्तरिक नियन्त्रण इन्टर्नल कन्ट्रोल है। यसलाई भन्छ हामीले इन्टर्नल चेक। यो भनेको चाहिँ आन्तरिक नियन्त्रण भनेको चाहिँ इन्टर्नल कन्ट्रोल है। र यसरी हेर्दाखेरि आन्तरिक जाँच भन्ने बित्तिकै चाहिँ के हो भन्दा एउटा कर्मचारीको काम कारबाहीलाई अर्को कर्मचारीको काम कारबाहीले स्वत एवं स्वतन्त्रतापूर्वक परीक्षण गर्ने कार्य आन्तरिक जाँच हो भन्ने कुरा छ। र आन्तरिक नियन्त्रण भन्ने बित्तिकै के हो भन्दा कुनै संस्थाको चाहिँ व्यवस्थापनद्वारा व्यवस्थापनको उद्देश्य प्राप्तिका लागि सघाउन अँगालिने सङ्गठनको योजना एवं सबै विधि तथा कार्यविधिलाई आन्तरिक नियन्त्रण भनिन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको पाइन्छ। र त्यसै गरी आन्तरिक जाँच अन्तर्गत सामान्यतया आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ भनेदेखि आन्तरिक नियन्त्रण के हुन्छ त सामान्यतया आर्थिक एवं व्यवस्थापकीय पक्षसँग चाहिँ सम्बन्धित हुन्छ भन्ने कुरा भयो। र आन्तरिक जाँचको चाहिँ के छ अर्को हाम्रो कर्मचारीको कार्य विभाजनद्वारा चाहिँ स्वत सिर्जना हुन जान्छ भनेदेखि जुन हाम्रो आन्तरिक नियन्त्रण चाहिँ संस्थाको व्यवस्थापनले चाहिँ अपनाउने एउटा प्रक्रिया हो भन्ने कुरा भयो। त्यसै गरी हाम्रो यो एक के हो त हाम्रो माध्यम मात्र हो भन्ने कुरा भयो। आन्तरिक जाँच भनेदेखि यो हाम्रो आन्तरिक नियन्त्रण चाहिँ यो एक साध्य हो भन्ने कुरा भयो। र आन्तरिक जाँचमा के छ यसको क्षेत्र सीमित हुन्छ भनेदेखि आन्तरिक नियन्त्रण अन्तर्गत यो जाँच भन्दा चाहिँ बृहत माध्यम हो जसले व्यवस्थापनमा हरेक पक्षमा समेट्दछ भन्ने कुरा रह्यो है। एकदम इम्पोर्टेन्ट छ खासै गाह्रो पनि छैन यसलाई हेर्नु होला आन्तरिक जाँच र आन्तरिक नियन्त्रणको भिन्नता है। त्यसै गरी हाम्रो आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको बारेमा है त हाम्रो डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क रहेको छ त्यसबाट सबै क्लासहरू हेर्नु होला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला।